नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आज म ज्योतिष र चिकित्सा विषयवस्तुको बारेमा यहाँहरू समक्ष त्यसको महत्त्वता र ज्योतिष कसरी चिकित्सा हुन सक्दछ, ज्योतिष विधाबाट हामीले के उपचार गर्न सक्दछौँ र त्यो उपचार सही छ या छैन र अनि साथसाथै दर्शकवृन्द अश्विनी कुमार जुन देवताका गुरुहरूको विषयवस्तुको बारे र देवताका डाक्टरको रूपमा मानिने अश्विनी कुमार र ज्योतिषशास्त्र र अनि ज्योतिषशास्त्रको उपाय र अनि साथसाथै त्यसमा हुने चिकित्सक विषयवस्तुको बारेमा र अनि त्यसमा हुने धातु रत्नहरूबाट कसरी चिकित्सा गर्न सकिन्छ, यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, जुन युगीन परम्परा अनुसार जसरी देवताका गुरुका रूपमा मानिने अश्विनी कुमार 27 नक्षत्र मध्येमा पहिलो नक्षत्रको रूपमा रहेको छ र अनि साथसाथै जसलाई हामीले पहिलो नक्षत्रको रूपमा मान्दछौँ ती नक्षत्र नै आजको भाषामा, आधुनिक भाषामा देवताका अश्विनी कुमार, जसलाई हामीले डाक्टर भनेर भन्दछौँ। दर्शकवृन्द, ती नै अश्विनी कुमार जहाँ ज्योतिषशास्त्र अनुसार चिकित्सा अर्थात् उपाय र उपचार गर्ने परम्पराहरू पनि रहेको थियो र त्यही परम्परा र त्यही विषयवस्तु अन्तर्गत नै अब बृहस्पति ग्रह पनि करिबन 13 महिना पर्यन्तसम्मको लागि भने अश्विनी नक्षत्रमा गएर राहु र बृहस्पति युक्ति बनाएर गुरु चाण्डाल योग बनाउने क्रम भने भइराखेको अवस्था छ, जसले गुरु चाण्डाल योग भन्दा रोगव्याधहरू बढ्न सक्ने, कतै कतै पारिवारिक कलह र पीडाहरू हुन सक्ने, स्वास्थ्यमा भने विश्व परिप्रेक्ष्यहरूमा अलि अप्ठ्यारा पक्षहरू रहन सक्ने, कतै अनावृष्टि अतिवृष्टिहरू रहन सक्ने, नियम परिवर्तन र नियमहरूको उल्लङ्घनताहरूका पक्षहरू हुन सक्ने र राजनीतिक क्षेत्रका राज्यमा कार्य गर्ने व्यक्तिहरूका कतै अकाल मृत्यु र कतै अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा बातमाहरू सृजना गर्ने बृहस्पति र राहुको युक्तिको पक्ष रहने भएको हुनाले बृहस्पति अश्विनी नक्षत्रमा बस्दाखेरिको अवस्थामा र राहुसँग युक्ति हुँदा गुरु चाण्डाल योग निर्माण गर्दा ज्योतिष र चिकित्सा विषय रहेको छ। दर्शकवृन्द, जसरी ज्योतिषशास्त्र त्यस्तो विषयवस्तु हो जसले तपाईँको प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ, जसले भूत, भविष्य र वर्तमानलाई जानकारी गराउँछ। जहाँ भूत र जहाँ भविष्य र वर्तमानलाई जानकारी गराउने त्यस्तो शास्त्र नै दर्शक ज्योतिषशास्त्रको रूपमा मानिएको कारणले गर्दा तपाईँ हामीले हर हमेसा त्यस्तो विधा र त्यस्तो विषयवस्तुहरूलाई कतै प्रत्यक्ष रूपमा, कतै परोक्ष रूपमा र कतै अप्रत्यक्ष रूपमा पनि अपनाइराखेको अवस्था र परिस्थितिहरू पनि रहन्छ। र दर्शक, जस्तै यहाँहरूलाई सर्वविदित छ, ज्योतिषशास्त्र अनुसार बृहस्पति ज्ञानको खानीको रूपमा मानिन्छ। बृहस्पति विद्या, बुद्धि र मान सम्मान, इज्जत प्रतिष्ठा बढाउने ग्रहको रूपमा मानिन्छ भने यदि त्यही बृहस्पति बिग्रेको खण्डमा राहुसँग युक्त भएर रहँदाखेरिको पक्षमा रोग व्याधहरू निम्त्याउने क्रम बढी बन्छ। अनावृष्टि अतिवृष्टिहरू र जति वृष्टिको क्रम रहन्छ, जहाँ वर्षेशको रूपमा अर्थात् वर्षाका सहकाल देवताको रूपमा मानिने बृहस्पति स्वयं देवताका गुरुका रूपमा पनि रहेको कारणले गर्दा विद्या, बुद्धि, यश, कृति, श्री सम्पत्ति, ऐश्वर्यको र अनि साथसाथै निरोगीको क्रमको रूपमा पनि मानिने भएको हुनाले जहाँ नक्षत्रमै गएर बस्दाखेरि राहुसँग युक्त हुँदाखेरि दर्शकवृन्द यसले विपरीत फलहरू दिने गर्दछ र त्यो विपरीत फलहरू र विपरीत पीडा र विपरीत अप्ठ्यारा परिस्थिति र विपरीत समस्याका पक्ष र परिस्थितिहरूको लागि पीडा दिँदा र अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूको अगाडि बढाउँदाखेरिको अवस्था र परिस्थितिहरूको वातावरण र परिस्थितिहरूलाई हेर्नुपर्दा दर्शकवृन्द, जुन कि अश्विनी कुमार देवताका गुरु र अब अहिलेका जति पनि डाक्टर हुनुहुन्छ उहाँहरूलाई पनि अश्विनी कुमारकै संज्ञाको रूपमा तपाईँ हामीले आधुनिक विज्ञानअनुसार दिनुपर्ने हुन्छ। जहाँ आधुनिक विज्ञानमा कतिपय दबाईहरू निर्माण भएका छन्, कतिपय जडीबुटीहरू रहेका छन्, कोही एलोपेथिक, कोही तपाईँको चाहिँ होमियोपेथिक, यस्ता र कोही आयुर्वेदिक औषधिहरूको निर्माण भने भइराखेको छ। समय, कालचक्र, परिस्थिति अनुसार कार्यहरूमा कतिपय परिवर्तनता र कार्यहरूमा कतै त्यस्ता खालका परिस्थिति र त्यस्ता खालका वातावरण र अन्य विधा र अन्य विषयवस्तुहरू भने हरहमेसा रहने भएको कारणले गर्दाखेरि दिनदशा परिस्थिति र ग्रह गोचरहरू बिग्रिँदै जाँदाखेरिको पक्षहरूमा भने रोगव्याधहरू निम्तने र अनि तपाईँ हामीले खानपानमा शुद्धिकरण नगर्दाखेरिको अवस्थामा पनि रोगव्याधहरूले पीडा र अप्ठ्यारो पक्ष दिने खालको परिस्थितिहरू रहन्छन्। दर्शकवृन्द, जसरी रोगव्याधको ग्रह गोचरमा राहु, केतु, शनि, उल्का, भ्रामरी र अनि सङ्कटाको ग्रह क्रमहरूले भन्दा रोगव्याधहरू निम्त्याउँछ, काममा बाधाहरू दिन्छ, पारिवारिक केही अडचन र पीडाहरू दिन्छ,
मानसिक अशान्ति र दुविधाहरू पनि दिन्छ। घर परिवार इष्टमित्रहरूमा कलह र दाम्पत्य र पारिवारिक जीवनमा पीडाहरू दिने खालका यी ग्रहहरू भए दर्शकवृन्द। अब यी ग्रह गोचर र यी परिस्थिति अनुसार अब चिकित्सा कसरी गर्न सकिन्छ त दर्शकवृन्द? जस्तै यदि यहाँको ग्रह गोचर र ग्रहको परिस्थितिमा हेर्नु पर्दाखेरि जस्तै दर्शक ग्रहको क्रम र ग्रहको वातावरणहरूले रोगव्याधहरू निम्त्याउने गर्छ। कतै अब म यहाँलाई एउटा सानो उदाहरणहरू पनि दिन चाहन्छु। जस्तै उदाहरणको क्रममा अहिले सरसर्ती मानव जातिहरूमा हेर्नुपर्दा म केश अर्थात् कपालबाट नै यहाँको म सुरु गर्न चाहन्छु, जुन कि विश्व परिप्रेक्ष्यमा हेर्नुपर्दा कतिको कपाल पहेँलो देखिन्छ, कतिपयको कालो देखिन्छ, कतिपयको सेतो देखिन्छ, कतिपय अहिले आधुनिक युग अनुसार आधुनिक युग र आधुनिक समयअनुसार जस्तै यो परिवर्तनताको क्रम सँगसँगै रङमा परिवर्तन गर्ने पनि प्रचलन रहेको छ। जस्तै हामीले प्रकृतिले दिएको भने कालो कपाल, जसलाई शनिको प्रतीकको रूपमा मानिन्छ। शिरमा शनिदेव बसेको कारणले गर्दा शनिलाई न्यायको प्रतीकको रूपमा पनि मानिन्छ र शनिलाई अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणमा जोगाउने ग्रहको रूपमा पनि मानिन्छ। र त्यही शनि कतै अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थिति बनायो भने त्यसले एकदमै तल्लो तहसम्म पनि लिएर जाने खालको अवस्था परिस्थितिहरू शनिदेवले दिने खालको ग्रहको परिस्थितिहरू मानिन्छ। र जसमध्ये शनि एउटै राशिमा 30 महिना पर्यन्तसम्म घुमेर रहने भएको कारणले गर्दा 30 महिनाको परिभ्रमित ग्रह गोचर र ग्रहको परिस्थितिमा कतै पीडा र कतै अडचन र कतै अप्ठ्यारा वातावरण र अप्ठ्यारा परिस्थितिहरू चाहिँ बनेर जाने खालको अवस्था परिस्थितिहरू यस हिसाब यस परिस्थिति र यस वातावरणहरूमा बन्दछन् दर्शकवृन्द। त्यही भएकै कारणले गर्दाखेरि नै सरसर्ती हेर्दाखेरि आदरणीय दर्शकहरू, जस्तै केस यदि तपाईँ आफ्नो फुलेको छ या केस तपाईँ आफ्नो झरेको छ भने ग्रह गोचर र ग्रहको परिस्थितिमा यसमा शनि साथसाथै शुक्रको ठुलो भूमिका रहन्छ। केश फुल्नुमा शुक्र सेतो ग्रह पनि भयो, त्यसले गर्दाखेरि केशको कपाल फुल्ने खालको प्रकृतिहरू रहन्छ। र त्यो कपाल फुल्दा अब गर्ने विषयवस्तुहरू के हुन् त भन्ने कुरो यहाँलाई जिज्ञासा हुनसक्छ। कतिपयको बचपनमै कपालहरू फुलेको अवस्था हुन्छ भने कतिपयको भनौँ न 75 या 80औँ वसन्त पार गर्दाखेरि पनि केशहरू नफुलेको अवस्थाहरू पनि रहन्छन्। त्यसमा यदि तपाईँको शुक्र ग्रह परिपक्वता भयो, शुक्र ग्रहले तपाईँलाई राम्रो काम गर्यो, शुक्र ग्रहले तपाईँलाई जस्तै भनौँ न एकदमै परिपक्वताका साथ उच्च रह्यो या सौग्री रह्यो या तपाईँ आफ्नो रोग व्याधहरूको क्रमलाई टाढा हटाएर बसेको यदि त्यस्तो खालको ग्रहको परिस्थिति छ भने दर्शक पक्कै पनि तपाईँ आफूलाई शुक्र ग्रहबाट रक्षित र शुक्र ग्रहबाट स्थायी र स्थिरताको पक्ष र परिस्थितिहरूको क्रम र वातावरणहरू भने रहेर जाने अवस्था रहन्छ। यदि शनिको नकारात्मक प्रभाव पर्यो र शनिको नकारात्मक प्रभावको सँगसँगै शुक्र र शनि जुन कि जसले पितृदोषको क्रमहरू पनि लगाउने भएको हुनाले कपालहरू छिटोभन्दा छिटो फुल्ने, छिटोभन्दा छिटो जस्तै झरेर जाने, जसलाई तपाईँको चाहिँ हाम्रो सामाजिक परिवेश र हाम्रो भाषामा भन्नुपर्दा जसरी तपाईँको चाहिँ खोइरोले खनेको भनेर भन्ने पनि गरिन्छ। हो, त्यो खोइरोले चाहिँ कहिलेकाहीँ निकालिदिएको अवस्था मध्येमा शुक्र कमजोर हुँदाखेरि दर्शक अब यसको लागि हामीले उपाय गर्नु पर्दाखेरि चाहिँ आयुर्वेदिक विज्ञान अनुसार तेलको नितान्त प्रयोगद्वारा धेरै हदसम्ममा राम्रो सफलताहरू मिलेर जान्छ। र अनि त्यसमा धातुको भने ठुलो भूमिकाहरू रहन्छ। धातु मध्येमा चाँदी को ग्लासबाट पानी पिउँदा या चाँदीको चम्चाबाट खानपिनहरू खाँदा अनि साथसाथै चाँदी तपाईँ आफूले गलामा धारण गर्दा या चाँदी तपाईँ आफूले कुनै पनि औँठीहरू प्रयोग गर्दा चाँदीका साथ यदि तपाईँ आफूले मोतीलाई दायाँ हातको कनिष्ठ अङ्गुलीमा यदि तपाईँ आफूले धारण गर्नुभएको खण्डमा भने करिब त्यस्ता विधिविधानहरूबाट चाहिँ रोकिने अवस्था र रोकिने परिस्थितिहरू भने बनेर जान्छ। र यसलाई दर्शक पनि 3 महिनासम्म तपाईँ आफूले नियमित कर्मको रूपमा गर्नुपर्ने हुन्छ। र नियमित कर्म गर्दा 3 समय भन्छ, बिहान, दिउँसो र बेलुका चाँदीको ग्लासबाट पानी पिउँदाखेरि कपालमा पर्ने असरहरू सम्पूर्ण नाश भएर जान्छन् र कपाल तपाईँ आफ्नो जस्तै प्राकृतिक रूपमा दिएको कपाल यथावत नै रहन्छ। त्यो झर्ने भने डर रहँदैन र यदि झर्न थालिसकेको छ भने पनि त्यो रोकिने क्रम रहन्छ र मिलेसम्म हुनेसम्म तपाईँ आफूले 3 महिना पर्यन्तसम्म यो उपायलाई गर्नुपर्ने हुन्छ। फेरि दर्शकवृन्द जस्तै चाँदी त्यस्तो खालको प्रकृति हो जसलाई स्वयं शिवजीको अङ्गको रूपमा पनि मानिन्छ र विष्णु भगवानको अङ्गको रूपमा मानिने हिरण्यगर्भ जसलाई सुनको रूपमा पनि मानिन्छ, शनिको प्रतीकको रूपमा फलामलाई मानिन्छ दर्शकवृन्द। र अनि काँसा जसलाई हामीले पञ्चधातु पनि भन्ने गर्दछौँ र त्यो चाहिँ बुध ग्रहको प्रतीकको रूपमा पनि मानिन्छ र मङ्गल र सूर्यलाई तामाको प्रतीकको रूपमा पनि मानिन्छ दर्शकवृन्द। आफआफ्ना ग्रहका आफआफ्ना धातुहरू पनि रहेका छन्। 3 महिना पर्यन्तसम्म चाँदीको ग्लासद्वारा पानी पिउनु, चाँदीको चम्चाद्वारा यदि भोजन ग्रहण गर्नु या चाँदीकै थालमा तपाईँ आफूले भोजन यदि ग्रहण गर्नुभएको खण्डमा पनि
त्यो खालको अप्ठ्यारो र त्यो खालको समस्याका पक्ष र परिस्थितिहरू भने निम्तिन नसक्ने अवस्था रहन्छन्। र अब दर्शक, अब यहाँलाई जस्तै योग र प्राणायाम अनि साथसाथै चिकित्सा र एक आपसमा जस्तै ग्रहको क्रमको पक्षमा भयो। शुक्र ग्रहले कपाललाई फुल्याउने कामहरू गर्दछ दर्शकवृन्द। शुक्र स्वयं देवत्व ग्रहको रूपमा पनि मानिने भएको कारणले गर्दा ज्ञानको खानी, ज्ञानको भण्डार र ज्ञानको आदिम रूपमा मानिने भएको कारणले गर्दाखेरि कतिपय तपाईँ हामीले पिता पुर्खाहरूकै संस्कृति र संस्कार पनि भन्ने गर्दछौँ। र अब कतिपय तपाईँ हामीले यो कपाललाई खौराउने पनि प्रचलनहरू महिनै पछि खौराउने प्रचलन पनि रहेको छ। र अनि कपाललाई कतै अलिकति अशुद्धताको क्रमको रूपमा पनि मान्ने प्रचलन छ। जस्तै मृत्युको समयमा, श्राद्धको समयमा र अनि साथसाथै कतिपय शुभादि कर्महरू गर्दाखेरि पनि कपाललाई खौरेर यदि कार्य गरेको खण्डमा उचित उपयोगी र सबलताको रूपमा मानिएको छ। कारण किन त भन्ने पनि जिज्ञासा उठ्न सक्छ। र यो जिज्ञासा दर्शकवृन्द जस्तै शनि स्वयं शिरमा आएर बस्दाखेरिको पक्षमा मानसिक कसै अशान्ति, कतै पीडा र कतै अडचनका पक्ष र परिस्थितिहरू दिने हो कि कतै मानसिक अलि अप्ठ्यारा परिस्थितिहरू दिने हो कि भन्ने कारणले गर्दा पनि शुद्धताको क्रमको लागि कपाल खौराउने प्रचलन छ। हुन त हामीले देखेका महर्षिहरू, ऋषिहरू र देवी देवताहरूको क्रमको पक्षमा पनि शिरमा कपाल भएकै अवस्थाहरू रहेको छ। हो, त्यो शिरमा कपाल हुनुको क्रमको जुन लामो जुन देख्छौँ हामीले, जुन त्यो केस लामो पक्षमा कतिपय हामीले अहिले जुन प्रत्यक्ष रूपमा फोटोहरूमा पनि देख्दै पनि आइराखेका छौँ। त्यो देख्दाखेरिको पक्षमा भने लामो लामो दाढी र लामो लामो कपालहरू ऋषि महर्षिहरूका देख्दछौँ। हो, यसमा केही लजिकहरू पनि रहेका छन्। एक त उक्त समयमा स्नान दान इत्यादि त मानसिक रूपमा पनि भइ नै रहन्थ्यो र कतै त्यस्तो खालको दर्शकवृन्द भनौँ न दाढी कपालहरू पुरुषहरूले बनाउँदा या ऋषिहरूले बनाउँदा या नारी जातिहरूले कपालहरू इत्यादि खौर्दा इत्यादि गर्दाखेरिको पक्षमा भने समय व्यतीत हुँदा भगवानको भजन कीर्तन यजन पूजन इत्यादिमा समय व्यतीत हुने भएको हुनाले पनि आवाल रूपमा नै रहने प्रचलनहरू पनि रहेको थियो दर्शकवृन्द। तसर्थ अहिले पनि कतिपय भनौँ न हाम्रो संस्कार र हाम्रो संस्कृतिहरूमा नारी जातिहरूलाई केश मुण्डन गर्ने त्यस्तो खालको परम्पराहरू भने रहेको छैन। बालक अवस्थामा एकपटक गर्भको केश मुण्डन गरिसकेपछि पछिसम्म त्यो केशलाई राख्ने प्रचलनहरू रहेको छ। जस्तै दर्शकवृन्द, जसरी हामीले भारतको प्रसिद्ध तीर्थस्थल तिरुपति बालाजी जाँदाखेरिको अवस्थामा भने एकपटक शरीरका सम्पूर्ण पाप कल्मषहरू सम्पूर्ण फाल्नको लागि भनेर केश फाल्ने चलन छ भने हाम्रो वैदिक विधि अन्तर्गत हाम्रो हिन्दू संस्कृति संस्कारमा जस्तै पुराणहरू आयोजना गर्दा र अनि साथसाथै श्राद्धादि तिथि कर्महरू गर्दा तीर्थ श्राद्ध, गया श्राद्धहरू इत्यादि अर्थात् तपाईँको एकोदृष्ट महालय पार्पणहरू इत्यादि श्राद्ध गर्दा केश मुण्डन गरेर मात्रै गर्ने प्रचलन रहेको छ। यो विज्ञानपरक पनि धेरै उपयोगी र धेरै सबल र धेरै राम्रो पक्ष र परिस्थितिहरूमा पनि मानिन्छ। र अनि त्यसै गरी दर्शकवृन्द मुण्डन नगर्दाखेरिको पक्षमा जसरी केशहरू पाकेर आउने अवस्थाहरू जुन रहन्छन्, कतिपय जुन चिकित्सा जुन रहेको छ त्यो चिकित्सक अन्तर्गत नै कार्य गर्दा केशको जुन प्राकृतिक रूप रहन्छ त्यो प्राकृतिक रूप पनि अवश्य रहन्छ। शनिदेवको सकारात्मक दृष्टि यदि मानवमाथि परेको छ, शनिको सकारात्मक ऊर्जनशील शक्ति मानवमा पर्दाखेरि हरहमेशा केश भने दर्शकवृन्द हरहमेशा कालो पनि भइराख्ने हुन्छ। एक त तपाईँ हामीले आफ्नो मनलाई नै पवित्रता गर्नु, मनलाई नै शुद्धिकरण गर्नु, मनमा उत्साह र उमङ्गहरू लिनु, मनमा आनन्द र उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूलाई लिनु अनि चिन्ता र पीडाहरूका पक्ष परिस्थितिहरूलाई एकदमै दूरगामी रूपमा लिनु, त्यो नै सबभन्दा उत्कृष्ट र त्यो नै सबभन्दा सबल र त्यो नै सबभन्दा सहजता र राम्रो पक्ष र राम्रो परिस्थिति र राम्रो वातावरणको पक्षहरू मानिन्छन्। त्यो मानिने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, हामीले जुन कि ज्योतिषशास्त्र अनुसार गर्ने चिकित्सा धेरै प्रकारका रहेका छन्। जस्तै अब यो त चाँदीको चिकित्साको क्रम रह्यो भने अर्को दर्शकवृन्द यो सुनको पनि त्यस्तै प्रकारको चिकित्सकको रूपमा मानिन्छ। जस्तै बृहस्पति ग्रह जसलाई हिरण्यगर्भम वर्णाम हिरण्यम सरताम्रजाम भनेर जसलाई भनिन्छ, हिरण्य जसलाई हिरण्यमय आँखाको रूपमा, जसलाई हामीले पहेँलो जस्तै हिरण्यकश्यपु अर्थात् जसलाई हामीले हिरण्याक्ष पनि भनेर भन्दछौँ, पहेँलो आँखा पहेँलो कपाल। अहिले पश्चिमा मुलुकहरूमा सशर्त हेर्दाखेरि कतै कतै पहेँलो कपालको क्रमहरू रहेको छ, जसलाई हामीले यो भनौँ न कश्यपका दुईवटा पत्नी दिति र अदितिबाट जन्मिएका सन्ततिहरूलाई पश्चिमा मुलुकको रूपमा मानिन्छ भने दितिलाई पूर्वीय अर्थात् एसिया प्रान्त
सिद्धान्तको रूपमा मानिएको छ। तसर्थ त्यो पहेँलो कपालको रूपमा रहनु या पहेँलो रङहरू आदि प्रयोग गर्नु त्यो ज्योतिषशास्त्र अनुसार पनि त्यति उपयोगी र त्यति राम्रो र त्यति सबलता र अनि साथसाथै त्यति सहजताको क्रमको मानिँदैन। यदि हामीले कुनै त्यस्ता खालका विकार दबाई औषधिहरू शिरमा राख्दाको कारणले गर्दाखेरि पनि कतै पीडा र कतै अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू र मस्तिष्कको लागि भनेको दर्शकबिन हर हमेसा खुल्ला नै छोड्नुपर्ने हुन्छ। र अनि त्यही अन्तर्गत ग्रह गोचर र ग्रहको परिस्थितिमा बृहस्पति ग्रहको बल प्रभावको कारणले गर्दाखेरि दर्शक जहिले पनि सुनको औँठीहरू कतै हातमा धारणा गर्नु या तपाईँ आफूले गलामा धारणा गर्नु या तपाईँले नाक कान घाँटीमा धारणा गर्दाखेरिको पक्षमा नराम्रा पक्षहरू कटेर जाने र सबल र सहजताका पक्ष र परिस्थितिहरूलाई तपाईँ आफूले अगाडि बढाउन सक्नुहुन्छ। र यदि तपाईँ आफूले सुनलाई शरीरमा धारणा गर्नको कारणले गर्दा नराम्रा आत्मा र नराम्रा प्रकृति र नराम्रा वातावरणहरू भने हटेर जान्छन् र त्यो पीडा त्यो अप्ठ्यारा र ती परिस्थितिहरूलाई तपाईँ हामीले दूर गर्न सक्दछौँ। दर्शकवृन्द यो पनि एउटा उपायको पक्षहरूमा रहन्छ। र अनि त्यसै गरी दर्शक जस्तै तपाईँ हाम्रो ग्रह गोचर र ग्रहको परिस्थितिको दृष्टिको कारणले गर्दाखेरि पनि मानव जातिमा सकारात्मक ऊर्जनशील शक्ति पर्ने र नकारात्मक ऊर्जनशील शक्तिहरू पर्ने हुन्छन्। जस्तै नकारात्मक पक्ष पर्दाखेरिको पक्षमा ग्रह गोचर अन्तर्गत राहुले पेटको समस्याहरू दिने हुन्छ। सूर्य ग्रहको कारणले गर्दा कफ पित्त वायु यी आदि घाँटीका विकारहरू कहिलेकाहीँ मस्तिष्क विकारहरू पनि दिने गर्दछ। र अनि त्यसै गरी शनिले भने सर्वाङ्ग विकारको क्रमहरू पनि निम्त्याउने गर्दछ। र यसै गरी केतुले दर्शकवृन्द कहिलेकाहीँ हाड जोड्ने र नसाहरूका समस्याहरू पनि दिने गर्दछ। र अनि त्यसै गरी दर्शकवृन्द जस्तै शुक्र बुध र बृहस्पति ग्रहले सकारात्मक ऊर्जनशील शक्तिहरू प्रदान गर्ने पनि गर्दछन्। र चन्द्रमा मस्तिष्कको रोगको कारकको रूपमा पनि मानिन्छ, जसलाई अहिले सजिलो भाषामा डिप्रेसनको क्रमको रूपमा पनि मानिन्छ। यदि चन्द्रमाले चञ्चलताको क्रम र चन्द्रमाले मनकारक रहेको कारणले गर्दा यदि मनकारक चन्द्रमाले छिटोभन्दा छिटो मस्तिष्कलाई चलाउने प्रयास गर्यो, मनले धेरै कुराहरू नराम्रा पक्ष र नराम्रा परिस्थितिलाई सोच्ने अवस्था परिस्थिति र वातावरणहरूलाई यदि हृदयङ्गम गर्दै गयो र अनि त्यति मात्र नभएर जस्तै मनकारक चन्द्रमाको प्रकृति र चन्द्रमाको वातावरणले गर्दाखेरि कतिपय हानि नोक्सानी र अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूमा सृजना हुने क्रमहरू रह्यो र त्यो सृजना र त्यो अप्ठ्यारो त्यो परिस्थिति र त्यो वातावरणहरूलाई दिने भएको हुनाले चन्द्रमा दर्शकवृन्द हर हमेसा प्रसन्नताको क्रममा बनाउनु पर्ने हुन्छ। र यी जुन ग्रहका क्रम सँगसँगै अब शनिको भयो, बुधको भयो, बृहस्पति शुक्र शनि अनि साथसाथै मङ्गल रक्त सञ्चारको मालिकको रूपमा रह्यो। जसरी अहिले हामीले आधुनिक विज्ञान अनुसार ब्लड प्रेसरहरू भनेर भन्दछौँ, जहाँ रक्त सञ्चारहरूको कारणले गर्दा जस्तै मस्तिष्कमा गएर स्ट्रोक हुने अर्थात् तपाईँको चाहिँ नसाहरू सम्बन्धी समस्याहरू हुने भएको कारणले गर्दा मङ्गललाई चिकित्सा विज्ञान अन्तर्गत मङ्गललाई प्रसन्न गर्नलाई ओम मङ्गलाय नमः या तपाईँको चाहिँ ओम अङ्गराय योगाय नमः यस्ता मन्त्रहरूको क्रमहरू पनि गर्न सकिन्छ। अनि त्यति मात्र नभएर दर्शकवृन्द रत्नशास्त्र अनुसार जस्तै चिकित्सा विज्ञान अन्तर्गत नै मुङ्गाको धारणाहरू पनि गर्न सक्ने अवस्था र परिस्थितिहरू पनि रहन्छ। अनि अर्को पक्ष र अर्को परिस्थितिमा भने दर्शकवृन्द जस्तै यदि तपाईँ आफूले मोती धारणा गरेर पनि शरीरलाई चिकित्सा विज्ञान अन्तर्गत प्रसन्नता अर्थात् शरीरलाई उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्काउनको लागि दर्शक हर हमेसा मोतीको धारणा पनि गर्न सक्नुहुनेछ, जसलाई हामीले रत्नशास्त्रमा जसलाई हामीले ज्योतिषशास्त्र अनुसार औषधि अर्थात् चिकित्सकको रूपमा पनि मानिन्छ। यदि बुध ग्रहको कमजोरीपनाले जस्तै भन्न न मानसिक अशान्ति आर्थिक हानि नोक्सानी वाणीमा बाधाहरू यदि दिएको खण्डमा पन्नाको प्रयोगको कारणले गर्दाखेरि पनि सरलता सहजता र सफलताको पक्ष र परिस्थितिहरू भने बनेर जान्छ। दर्शकवृन्द यी दुईटा भनौँ न ग्रहको पक्षहरूलाई मिलानमा अनि यदि शनिको नीलमको धारणा पनि गर्न सकिन्छ। शनिलाई नीलम धारणा गर्दाखेरि चाँदी या सुनमा धारणा गर्नको कारणले गर्दाखेरि सरल सहजता र सफलताको अवस्था परिस्थितिहरू यसमा बनेर जाने परिस्थिति र वातावरणहरू भने बन्दछन्। दर्शकवृन्द यो चाहिँ चिकित्सा अन्तर्गत रहन्छ र यो चिकित्सा अन्तर्गत रहँदाखेरि जहिले पनि जस्तै हामीले प्रकृति रूपमा हेर्नु पर्दाखेरि रत्न त्यस्तो शास्त्र हो दर्शकवृन्द जसले रत्नमा हर हमेसा मानव जातिको लागि उन्नति र प्रगतिको पथमा लिएरै जान्छ। र यदि तपाईँ आफ्नो सूर्यको कारणले गर्दा मनरूपी मस्तिष्कमा समस्या भयो, कहिलेकाहीँ नाक कान घाँटी आँखाहरूमा अप्ठ्यारा परिस्थिति र
बाहिर बाथरुमहरू भयो, गुप्त रोगहरूमा कतै समस्या भयो भने माणिक्य तपाईँ आफूले धारणा गर्न सक्नुहुनेछ। उक्त माणिक्य धारणाको कारणले गर्दाखेरि जस्तै भनौँ न भएका विकार र अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा बाथरुमहरूलाई भनौँ न सकारात्मक ऊर्जनशील शक्तितर्फ र सकारात्मक कार्यतर्फ भने अगाडि बढाएर लिएर जाने अवस्था परिस्थितिहरू चाहिँ बन्दछ दर्शकवृन्द। अनि त्यसै गरी दर्शक यदि बृहस्पति ग्रहको नकारात्मक ऊर्जा शक्ति भयो, बृहस्पति ग्रहको पीडा र अप्ठ्यारा पक्ष र परिस्थिति भयो भने पुष्पराज धारणा गर्नको कारणले गर्दा जस्तै ज्योतिषशास्त्र अनुसार राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नतिहरू प्राप्त हुन्छ दर्शकवृन्द। अब हामीले चिकित्सा शास्त्र र अनि ज्योतिषशास्त्र एक आपसमा परिपूरकको रूपमा जुन कि रहेको छ र अब आधुनिक विज्ञान अन्तर्गत पनि यही ग्रह गोचर र ग्रहकै पक्ष र परिस्थितिलाई नै हेरेर त्यस्ता खालका जुन कि आधुनिक औषधि दबाईहरू निर्माण भएको अवस्था र निर्माण भएको परिस्थितिहरू रहेका छन्। ती अवस्था, ती परिस्थिति र ती बाथरुमहरूलाई मनन र चिन्तन र विचारणीय गर्दाखेरिको अवस्था र बाथरुमहरूमा पक्कै ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगति र राम्रो समृद्धिका पक्ष र परिस्थितिहरू रहने भएको हुनाले तपाईँ हामीले जस्तै सुन, चाँदी, धातु, फलाम अनि त्यति मात्र नभएर पञ्चधातु अनि त्यस पछाडि काँसा जसलाई भनेर भनिन्छ, यी चिजहरूको प्रयोग अनि त्यसपछि त्यसमा पनि रत्नको प्रयोग र अनि साथसाथै त्यस्ता निर्माण भएका गिलास, कचौराहरू भयो अर्थात् थालहरू भयो र अनि साथसाथै अग्नि तत्त्व आगोबाट निर्माण भएको खानेकुरा अनि साथसाथै हामीले फलाममा बनाइएका दालहरू, सागसब्जीहरू खानाको कारणले गर्दा शरीरमा जुन कि पाउने इनर्जीहरू, शरीरमा पाउने जुन सकारात्मक ऊर्जनशील शक्ति र अनि ग्रहहरूबाट दिएका दिनहरू र अनि ग्रहबाट ग्रह नै बिरेको खालको अवस्थामा त्यसबाट हुने उपाय जसलाई तपाईँको चाहिँ चिकित्सकको रूपमा कार्य गर्दछन् यी चिजहरूले र त्यो गर्ने भएकै कारणले गर्दा जस्तै सृष्टिको आदिमकालमा यस्ता पक्ष र परिस्थितिहरू हुँदै आएका थिए र अहिले आधुनिक विज्ञान अन्तर्गत यिनै विषयवस्तुहरूलाई तपाईँको चाहिँ मल्टिपल हिसाबमा अर्थात् अहिले आधुनिक अपनाउँदै आएको अवस्था र परिस्थितिहरू रहेको छ। तसर्थ यो अवस्था, यो परिस्थितिहरूलाई हृदयङ्गम गर्दाखेरि हरहमेशा जुन ग्रहको नकारात्मक ऊर्जा शक्ति मानवमा मात्र नभएर चराचर स्थावर जङ्गम जति पनि सृष्टिको आदिम क्रममा रहेका जुन चिजहरू रहेका छन् तिनीहरूलाई प्रत्यक्ष रूपमा या परोक्ष रूपमा या अप्रत्यक्ष रूपमा या अपरोक्ष रूपमा जुन गलत प्रभावहरू बन्दछन् ती गलत प्रभावहरूलाई ग्रहको पहिचान गर्दै, ग्रहको चिनारी गर्दै, ग्रहहरूबाट दिएका नकारात्मक ऊर्जा शक्तिहरू प्रदान गर्दै र ग्रहबाट दिएका अप्ठ्यारा र केही समस्याका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गरेर समय समयमा तपाईँ हामीले यी उपाय र यी विधि, यी विधानहरू यदि गर्न सकेको खण्डमा पक्कै पनि तपाईँ हामी सहजता, सरलता र सक्सेस रूपमा जीवनयापनको क्रममा हरहमेशा अगाडि बढ्न सक्दछौँ दर्शकवृन्द। हरहमेसा ग्रहले नै तपाईँ हामीलाई घेरिराखेको छ र ग्रहभन्दा माथि तपाईँ हामी उठ्ने प्रयास त गर्नेछौँ तर गर्दाखेरिको अवस्थामा पनि त्यो त्यति सम्भव भने बहुत न्यून रूपमा रहन्छ। जहाँ न्यून रूपमा सम्भव रहँदाखेरिको अवस्थामा त्यसैको पेरिफेरीमा बसेर त्यही ग्रहको पेरिफेरी र त्यही ग्रहले दिने नकारात्मक ऊर्जा शक्ति, त्यही ग्रहले दिने सकारात्मक ऊर्जा शक्ति र त्यही ग्रहबाट पाइने राम्रा र नराम्रा पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै र त्यसलाई बुझ्दै र अनि त्यसलाई बुझाउँदै अगाडि बढ्दाखेरिको अवस्था र परिस्थितिबाट सुख, शान्ति, समृद्धि चिकित्सा शास्त्र अनुसार तपाईँ हामीले प्राप्त गर्ने भएको कारणले गर्दा दर्शक ग्रहको पहिचान गरेर तपाईँ हामीले नै यस्ता विषयवस्तुलाई प्रयोग गर्यो भने जीवनयापनमा सरलता र सहजता बन्नेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।